Kubilal Rokamukha. Kubilal. Kau di bawah yang उनको के प्लान छ भने 2000 रुपैयाँ कमाएर आएपछि हामीले दिए भने खामला भने उनको आसो खै पैसा दिएन सर अझै यत्रो बेरसम्म के भन्छ पैसा माउँदा ठिक जाने अब यो ढलान गर्छ बिल पास भन्छ सर अब ढलान यस्तो त दुई चोरी झुट बोले सर अनि यो त कहिले कहिले थाहै दिनन अब ढलान भन्छ मैले काम यस्तो गरेको छ किनकि मैले जब तक मेरो पैसा आन्न मिडिया बोलाएर हुन्छ कि अब के गरेर हुन्छ मैले मेरो पैसा नझारेसम्म मैले काम यस्तो एक पनि गर्दिन सर मैले त्यो भनेर लेबरले नै रोकेको सर यत्रो बेर भयो पैसा पाउनु पर्यो मिनेट गरेको पाउला तर भने टाइममा पाउनु पर्यो सर उनीहरूले पैसा दिएन अब खालि 17000 रुपैयाँ दिएर त्यत्रो ठुल्ठुलो कुरा गर्छ पुरै यहाँ तपाईँको 17000 दिएछ अलिक कति भाइ भाइहरूले अब सानसानो नास्ता गरेर होइन त्यो होटलमा गएर के भन्दो रहेछ मैले यदि यदि पैसा दिएछ हस्पिटल बस्ने केटाहरूलाई रोल्पा जाला उनीहरू जब 17000 दिएर पनि टेस्ट भन्ने 17000 दिएछु उनीहरू घरतिमाहरू पैसा खाएर भाग्ला भन्छ यत्र मेरो 20 लाख रुपियाँ त्यति फसिसकेको छ अनि म घर जान्छु 17000 रुपियाँ लिएर उनीहरूको 20-30000 रुपियाँ बाहिर खाएर लाग्छ साथीहरूले त्यस्तो लिएर त घर जाने कुरा भएन नि यति बेला स्थिति यस्तो छ अनि खाना बस्नको व्यवस्था अहिले ठप्प भइसक्यो के के गर्ने अब अब गाडी मिलाइदिने भए तत्काल पनि हिँडिन्छ सर अब रात रात भए पनि हामी हैन हामीले हिँडे जाने पहिरो जाने यात्रा पनि सुरु गरिम सर सुरु गरिम सर हेरोल बाबा पनि भएन तर के सोचि भने हाम्रो 3-4 5-6 दिन लाग्ने भयो सर हिँडेर हैन नजिक भयो 1-2 दिन भए बेटा हामी हिँड्न पनि सक्थ्यौँ अब के गर्ने अब टाढाको यात्रा भयो अब कुनै ठाउँमा हस्पिटलको छेउमा छौँ कसै पैक अब बाहिर अब हिँडिहाल्छ हिँडेपछि कसैले कोरोना भाइरस इन्टेन भन्ने हुन्छ सर होइन अब हामीले जोखिम खतरा हाम्रो रुम हेर्नु सर त्यस्तो छ अब पर्छ अब हाम्रो त्यस्तो एकदम झ्याम सेना हुन्छ नि सर अब यस्तो यस्तो भइसक्यो सर अनि के गर्नु सर हामी त्यत्तिकै बस्नुभन्दा त घरै निकाल्ने भन्छ हाम्रो घर अब यस्तो तराईतिर भन्दा हल्का पार्ने हो होइन र अब हामी चाहिँ सुरक्षित हुन्छौँ सर आमा बाउले आश गरेको छ सर अब फोनहरू रोक्छन् कोरोना भाइरस भन्छ सबैले मरौला बाजे मरेन सबै एक ठाउँमा मरौँला बाजे एक ठाउँमा बाजौँला घर भाइ भन्छ यस्तो गुनासो पोख्छन् अनि यहाँ त हामीले सोचिन्छ ठिक ठिक पोचिकासम्म चुप्लाएर बस्छौँ हामी केही गरौँ यत्रो दिन भयो सर हेर्नुहोस् रासन छ कि छैन भनेर कम्पनीमा जाउँ सर मेरो यस्तो मेरो यो रुममा कसैले पनि सोधेको छैन तिमीहरूको खानपिन छ कि छैन रासन छ कि छैन तेल भुटन होइन हुन्छ नि के सोध्नुपर्ने हो के छैन त्यो सामानहरू केही सोधेन सर एक किटा चाहिँ जगनगुङ पेटेलाई सोध्छ ऊ पोखरा गरेर बसेछ
खै अब गाडी आउन मिल्दैन भाइ अब बाहिर हिँड्ने देख्न भन्ने कुरा गर्छ उले चाहिँ अब फोनमा भन्छ के छ राशन पिसन उले फोनमा भन्न भन्ने कुरा भन्छ यहाँको मान्छे अब कमसेकम यहाँ त हुनु पर्यो नि अब व्यवस्थापन गर्ने मान्छे व्यवस्थापन गर्ने मान्छे 70,000 दिएपछि पनि के कस्तो भयो पैसा कति भयो तिम्रो अब जादैन भने अब आएर हुन्छ नि राशन सन सोध्ने हैन अनि मैले भनेकोलाई तपाईको 70,000 ले केही हुन्न दिदी अरु पैसा दिन्छ भनेको उले भने मलाई घाँटी काट्ने काट मारेन मार 1 रुपैयाँ दिन सक्न मैले भन्यो अनि के भन्छ फेरि ठेकेलाई फोन गरेर तिमीहरुको लेबर कस्तो लेबर हो इनहरुले मलाई मार्न लाग्यो मेरो जीवन जोखिममा छ त्यस्तै शब्दहरु युज गर्छ जर अब पैसा माग्दा फेरि बरा हामी समस्यामा परम सर इल्लो चाहिँ तर तपाईहरुमा बड छिटो हामी यहाँबाट निस्किन पाए राम्रो हुन्थ्यो हामीलाई हैन अब आज भोलि नै हिन्न पाएपछि हामी त धेरै 3-4 चोटी कन्ट्याक्टमा पनि छ अब फोन गाडी आउने हामीले फेरि काशीको सिफारिस नभएर हो कि सर अब यहाँबाट सिफारिस वहाँबाट गाडी आएपछि यहाँ सिफारिस यहाँ चालखेल भयो के सर सिरियल सरले पनि कहिले सिफारिस दिन्छु भन्ने कहिले के गर्छु भन्ने पुरै दुनियाँ र आनेर कुरा भयो के सर कुन चाहिँ मैले घरमा नभए आएको 6 महिना भयो हे मैले अब तपाईको मैले मुङ्सेको बिजेते यो काम थान गरेको त्यहाँ त मैले पाएको पैसा भनेको यत्रो टोला घर आ छ कसैले पनि पुराएको छ 20-25,000 रुपैयाँ कसैले पुराएन एक जनाको 70,000 रुपैयाँ कमाइ भइसक्यो एक जना बराबर भनेछ तपाईको 20,000-25,000 कसैले पुराएको छैन त्यति सर हामीले पुराएको छ पैसा पनि छैन है पैसा छैन भने त बिल पास भन्छ बिल पास भन्छ यत्रो भयो बिल पास कहिले हुने हो मुनीको धलान राशन सिद्धिएको दिबो त राशन सिद्धिएको दुई दिन भने आजले सिद्धि सर आज ठप्प भयो यहाँ ठप्प भयो हजुर सर ए भनेछ अहिले सम्म आजबाट तिम्रो के पनि छैन 27 जना चाहिँ अब तन्न नाम छ सर हो खाली छ अनि त्यसपछि यत्रो महिना भयो पैसा चाहिँ के व्यवस्था पनि गर्नु भन्न लगाउने चाहिँ कि त अर्को बेल गर्नु मैले त्यहाँ भनेछु हजुर तपाईहरुलाई खाली खर्च दिए दिन्छिन नदिए ती पनि गएर तिनलाई हामीले भात खाएर म त्यो दिदी नजारा हुन्छ हैन अब दिदी दिन्छ हो त्यो दिदीको आधार हुन्छ हैन हो त्यो म्याडम नगई हुन्छ हैन पैसालाई म्याडम कहीँ जान्छ त हजुर पैसा हैन चामल दिन्छ चामल चाहिँ भने खानपिन गर्दै फसन पानी दिनु हुन्छ चामल दाल चाहिँ भन्छ काम गरे के काम गर्नु सर पैसा आउँदैन यत्रो भयो पैसा त मैले तिमीले गरे गर्छिन नगरे तिनी भित्र प्ररिगा गरेर बस्छिन भन्ने चाहिँ अब बुझ्नु न पुरो बुझ्यो तिमीले मैले त सुन्न तर हाम्रो आफ्नो हिसाब आफ्नो हिसाब आफ्नो तर्फबाट तिर्साउने कुरा तिम्रो काम डाम छ ल के मिल्छ मिल्दैन बसन्जेललाई काम त यो अब नाका पनि चाहिँ हामीले खटा गर्न मिल्न 25 वर्षमा हामी म बस्छु चिउदार त्यहाँदेखि कम्पनीले के गर्नु पर्यो म आफैले मिले पर्सि चलिहाल्छु सर किनकि पैसा दिन्न यत्रो भयो अब मिडिया बोलाएर हुन्छ कि अब के गर्दा हुन्छ अब चाहिँ पैसाको झार्ने प्रक्रिया चाहिँ पैसा राशन पानी अब कति माग गर्ने तिमीले राशन पानी माग गर